हिमाल अनलाइन टिभी। नेपाल आज संसारकै गरिब देश के कारणले भयो? विदेशीहरूसँग परनिर्भर के कारणले हुनु पर्यो? नेपालका हरेक क्षेत्रमा विशेष गरी राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रमा भ्रष्टाचार किन बढ्दै गयो? नेपालले एउटा योग्य मानिस के कारणले प्राप्त गर्न सकेन? नेपाल उँधो गतितिर के कारणले गयो? आज हामी यसको गहिराईमा गएर नेपाल देशको रहस्यको विषयमा कुराकानी गर्दैछौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। नेपाल संसारकै गौरवमय इतिहास बोकेको देशको रूपमा चिनिन्छ। गोर्खा साम्राज्य भनेपछि संसारका शक्तिशाली राष्ट्रहरू पनि डराउँथे र गोर्खा साम्राज्य भन्ने बित्तिकै एउटा इज्जत प्रतिष्ठा भएको राष्ट्रको रूपमा चिनिन्थ्यो। संसारमा ज्ञान प्राप्त गर्नु छ भने पनि यही देशमा आउनुपर्छ र यो देशको संस्कार, संस्कृति, सभ्यता सबैभन्दा माथि थियो। तर पछिल्लो समय नेपालको परिस्थिति हेर्ने हो भने विश्वमा संसारकै सबैभन्दा गरिब मुलुकको सूचीमा पर्दछ यो देश र यहाँका मानिसहरू एकदमै असभ्य, फोहोरी, अयोग्य पात्रको रूपमा चिनिन्छन् संसारैभरि। आजको दिनमा आइपुग्दाखेरि नेपाल किन गरिब भयो, किन असभ्य भयो, यहाँका मानिसहरू किन अयोग्य भए, यसका पछाडिका धार्मिक र सांस्कृतिक कारणहरू के छन्? आजको यस संवादलाई हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन अर्पण गर्दछु। सबभन्दा पहिले नेपाल भनेको के हो, कसरी नेपालको निर्माण भयो, त्यो कुरा बुझ्न आवश्यक छ। र गण्डकी महात्म्यमा एउटा श्लोक छ, पारस्य तनय नीप शिवभक्तो महामती समाराध्य शिवम तत्र नैपालस तेन निर्मित भनेको छ। पारका छोरा निप भए, ती शिवका भक्त थिए, महामती ठुला विद्वान थिए। तेन भनेको त्यो निपले शिवलाई समाराध्य राम्रोसँग आराधना गरेर नेपाल निर्मित, नेपाल बनाए भनेको छ। निपले बनाएको हुनाले यो नेपाल भयो भन्ने त्यसको आशय हो। अब शिवको आराधनाद्वारा, आराधना मात्रै होइन, समाराधना भनेको छ, राम्रोसँग आराधना गरेर। कुन शिव हो त्यहाँ भन्दैन, उल्लेख छैन। तर त्यो शिव भनेको भगवान पशुपतिनाथ, त्यसले नेपाल भनेको भगवान पशुपतिनाथको देश हो। यसरी निपले भगवान पशुपतिनाथको आराधना गरेर अनि नेपाल बनाएको भन्नाले नेपाल भनेको भगवान पशुपतिनाथको देश हो भन्ने बुझ्नुपर्छ। र यो नेपालको समृद्धि कस्तो भयो भन्दाखेरि अहिले हामी भन्छौँ, ए फलानाले त 7 पुस्ता खाने चाहिँ धन कमायो भनेर भन्छौँ। तर यो नेपाल भनेको विदेह, यो देह भनेको मेरै होइन अनि विदेह। त्यस्ता विदेह जनकको निस्वार्थपूर्ण शासन गरेको ठाउँ हो यो देह नै मेरो होइन भन्ने विदेह जनकले शासन गरेको थलो, राज्य गरेको थलो, पालन गरेको थलो नेपाल। त्यस्ता पनि शासक थिए। धन सम्पत्ति कमाउनु त परै जाऊ, यो शरीरै मेरो होइन भन्ने, यो मिथिला जले पनि मेरो केही जल्दैन भन्ने त्यस्ता पनि विदेह जनक थिए। र रत्नाकर ढाका जस्तालाई वाल्मीकि बनाउने भूमि, पवित्र भूमि यो नेपाल। वाल्मीकि आश्रम त चितवनमा अझै सधैँ छ। रत्नाकर ढाकालाई वाल्मीकि जस्ता महर्षि बनाउने भूमि नेपाल हो। र हिन्दू धर्ममा अहिलेको युगलाई कलियुग भनेको छ। तर बौद्ध धर्मले यसलाई कलियुग भन्दैन, यसलाई भद्रकल्प, राम्रो कल्प। किनभने कुनै मान्छे अगतिलो छ भने ए त यस्तो भनेर त्यसको बैगुण बखान गरेर गाली गऱ्यो भने त्यो डिप्रेसनमा जान्छ। त्यही कारणले बौद्ध धर्मले यसलाई कलियुग भन्दैन, भद्रकल्प, राम्रो कल्प। र भद्रकल्पमा 10 जना मानुष भनेको मनुष्य बुद्धहरू भए। त्यसमा अन्तिम 3वटा बुद्ध, क्रकुछन्द बुद्ध, कनकमणि बुद्ध र साक्यमणि बुद्धको जन्म नेपालमा भएको। यो पवित्र भूमि
फेरि हामीलाई एउटा चाहिँ नि के शङ्का छ भनेदेखि बुद्ध नेपालमा जन्म्यो लुम्बिनीमा, भारतको बुद्ध गयामा उसले बोधि ज्ञान प्राप्त गर्यो, यहाँ त जन्मेको मात्रै पो त, ज्ञान त भारतमा प्राप्त गरेको भनेर भन्छौँ, तर त्यो होइन। बुद्ध पनि नेपालमै जन्मेको हो, बोधि ज्ञान पनि नेपालमै प्राप्त गरेको, तर बुद्ध अल्मलिएको रहेछ। भारतमा गएर उसले पूर्ण अनुभूति गरे, उसले रियलाइज गरे। किनभने अहिलेको चाहिँ निरञ्जना नदीको किनारामा उरुबेला तीर्थमा वैशाख शुक्ल पूर्णिमाको ब्रह्म मुहुर्तमा अनि सिद्धार्थ गौतमलाई के अनुभूति भयो भन्दाखेरि ओहो अघि कपिलवस्तु महानगरमा पिताजी शुद्धोधन महाराजको दरबारको बगैँचामा जमुनाको फेदमुनतिर ध्यानमा बस्दाखेरि मैले जुन ध्यान प्राप्त गरेको थिएँ, बुद्धि ज्ञान भनेको त त्यही पो रहेछ। उनले रियलाइज गरे, त्यहाँ ज्ञान त उसले यहीँ पाइसकेको थियो, त्यहाँ रियलाइज गरे अनि एप्लाई गरे भारतमा। र यो नेपाल भनेको यो चाहिँ नि पूर्वीय दर्शन र पूर्वीय ज्ञानको उद्गम स्थल हो नेपाल। किन भन्दाखेरि संस्कृतका महाकवि कालिदासले कुमार सम्भव महाकाव्यको पहिलो श्लोकै के हो त भन्दाखेरि अस्त्युत्तरश्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। कलियुगमा भारतवर्षको उत्तर दिशामा देवी देवताहरू हिमालय नामको पर्वतराजको रूपमा रहन्छन् भनेको छ। नेपालको हिमाल, कुम्भकर्ण हिमाल, महालङ्गुर हिमाल, महालङ्गुर भन्दा ठुलो बाँदर भने हनुमान भने ती चाहिँ नै रामायणका महापात्रहरूको नामबाट नाम रहेको हनुमान छ, के अरे हिमाल चाहिँ नेपालमा। अनि अर्को कुरो विश्वनाथ, यो विश्वको नाथ भारतको काशीमा विराजमान हुनुहुन्छ। र विश्वनाथ किन काशीमा विराजमान हुनुभयो? त्यहाँ अन्नपूर्णा देवीको पीठ छ र विश्वनाथ भगवान अन्नपूर्णा माताबाट भिक्षा ग्रहण गर्न इच्छुक गर्नुहुन्छ। त्यस कारणले अन्नपूर्णा पीठ भएको हुँदा अनि विश्वनाथ काशीमा गएर बस्नुभयो। भारतको काशीमा अन्नपूर्णाको पीठ छ, तर अन्नपूर्ण हिमाल कहाँ छ? नेपालमा छ। वहाँ त पीठ मात्रै पो छ त, हिमाल त यहाँ छ। र त्यो विश्वको सबभन्दा पवित्र हिमाल कैलाश अहिले मित्रराष्ट्र चीनको सोसाइटी क्षेत्र तिब्बतमा पर्यो। र सबभन्दा पवित्र सरोवर मानस सरोवर वहाँ त कैलाश मात्रै भयो भने त, शिवको धाम मात्रै भन्यो। शिवको नाम जोडिएको छ त कैलाशसँग जोडिएको छैन। नेपालमा त गौरी शङ्कर हिमाल भनिन्छ, गौरी र शङ्कर हिमाल। अनि कैलाशको उपत्यकामा मानस सरोवर भएको जस्तो गौरी शङ्कर हिमालको उपत्यकामा छोरोल्वा छ, हिमताल छ। र नेपाल गौरी शङ्कर हिमाल अनि छोरोल्वा त्यो सरोवर पवित्र। अनि अर्को कुरो विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा विराजमान छ। त्यसो भन्दाखेरि मान्छेलाई हाँसो उठ्छ। उत्तरपट्टिको पाटो त चीनको हो नि, के को नेपालको भनेर गफ गर्छौ पनि भन्न सक्छ। हो, उत्तरपट्टिको पाटो चीनको हो, दक्षिणपट्टिको पाटो नेपालको हो, तर माथिको शिखर चाहिँ नेपालको हो। तर उत्तरपट्टिको पाटो सेपिलो छ, त्यहाँ अल्पाइन कुनैको वनस्पति पाइँदैन, त्यहाँ जीवजन्तु पाइँदैन, त्यो सेपिलो भएको हुनाले। तर दक्षिणपट्टिको पाटो त्यो घमाइलो छ, त्यहाँ अल्पाइन वनस्पतिहरू पाइन्छन्, जीवजन्तुहरू चाहिँ पाइन्छन् प्रकृतिबाट पनि। अनि हिमालयको दक्षिण पाटो, सगरमाथाको दक्षिण पाटो त्यो चाहिँ उर्वर छ। यो प्रकृतिले पनि त्यसो भन्छ। उत्तर पाटो सेपिलो छ, त्यहाँ केही अल्पाइन पनि छैन, वनस्पति जनजीवन पनि छैन। दक्षिणपट्टिको पाटो उर्वर छ, प्रकृतिले पनि त्यसो भन्यो। शास्त्रले पनि के भन्छ त भन्दाखेरि जस्तो दक्षिणामूर्ति भनेको के हो भन्दाखेरि सम्पूर्ण शास्त्रहरू उमा महेश्वर संवादे, उमा र महेश्वरको संवादबाट सम्पूर्ण शास्त्रहरूको रचना भएको छ। जस्तो उमाले सोध्ने, महेश्वरले भन्ने त्यो आगम त्यो तन्त्र, अनि महेश्वरले सोध्ने, उमाले भन्ने त्यो निगम त्यो वेद।
त्यो आगम निगम र भगवान शिवले हिमालय पर्वतमा दक्षिणतिर फर्केर ज्ञानको उपदेश गर्नुहुन्छ र यसरी हिमालय पर्वतमा दक्षिणतिर फर्केर ज्ञानको उपदेश गर्ने हुनाले भगवान शिवको त्यो स्वरूपलाई दक्षिणामूर्ति भनेर भन्दछ भनेको छ। त भगवान शिवले दक्षिणामूर्ति स्वरूप गरेर शास्त्रको व्याख्या गरेको ठाउँ कहाँ हो त? गौरीलाई बायाँ भागमा राखेर शास्त्रको व्याख्या गरेको ठाउँ कहाँ हो? गौरी शङ्कर हिमाल हो। त्यही कारणले पूर्वीय दर्शनको चाहिँ नि दर्शन र ज्ञानको उद्गम थलो यो नेपाल हो। अनि सगरमाथाको टुप्पोमा घाम झुल्किएपछि विश्वको सृष्टि हुन्छ, किनभने दिन भनेको सृष्टि हो। सगरमाथाको टुप्पोमा घाम आस्ताएपछि प्रलय हुन्छ, किन रात भनेको प्रलय हो, विश्वको सर्वोच्च शिखर। अनि सगरमाथा नेपालमा विराजमान छ। त्यस कारणले पनि यो चाहिँ नि पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि र गोरखनाथ जस्ता, वज्रगुरु पद्मसम्भव जस्ता सिद्ध साधकहरूको साधनाको थलो हो। अनि अर्को कुरो बुझ्न पर्ने, समृद्ध कसरी भयो भने विश्वमा जीवको सृष्टि कहाँ भयो? मैले पटक पटक भन्ने गरेको छु, विश्वमा जीवको सृष्टि नेपालमा भएको। जस्तो अब हामी दामोदर कुण्ड, काली गण्डकीको कुरा गर्छौँ, त्यहाँ शालिग्राम पाइन्छ। शालिग्राम भनेको के? त जीवाश्म हो। शालिग्राम भनेको जीवाश्म हो। अब फेरि शालिग्राम भन्न साथ हामी भगवान विष्णुको श्री विग्रह भन्छौँ, तर भगवान विष्णुको मात्रै श्री विग्रह होइन शालिग्राम। शालिग्राम तीन थरी हुन्छन्, एउटा चक्रनाभ शालिग्राम, शिवनाभ शालिग्राम र हिरण्यगर्भ शालिग्राम। चक्र परेको चक्रनाभ शालिग्राम त्यो भगवान विष्णुको श्री विग्रह मानिएको छ। अर्को हिमवत खण्ड पुराणमा कसरी व्याख्या गरेको छ शिवनाभ शालिग्रामको भने तलपट्टि कुर्म भनेको कछुवाको जस्तै पिठ भएको, माथि गाईको खुर जस्तो भएको त्यो शिवनाभ शालिग्राम त्यो भगवान शिवको श्री विग्रह हो। अब चक्रनाभ शालिग्राम त छ्यापछ्याप्ती पाइन्छ, तर शिवनाभ शालिग्राम त्यो पाइँदैन, दुर्लभ छ। अर्को भारतको नर्मदाको गर्भमा पाइएको नर्मदेश्वर शिवलिङ्ग जस्तो अण्डाकारको त्यो चाहिँ नै हिरण्यगर्भ शालिग्राम। त्यसको गर्भमा हिरण्य भनेको सुन हुन्छ। त्यो हिरण्यगर्भ शालिग्राम त्यो चाहिँ सृष्टिकर्ता ब्रह्माको चाहिँ प्रतीक मानेको छ। त्यही कारणले विश्वमा सबभन्दा पहिले जीवको सृष्टि यो नेपालमा भएको, कति करोड वर्ष अगाडि, कति करोड वर्ष अगाडि। त्यसको प्रमाण दामोदर कुण्ड र काली गण्डकीमा पाइने शालिग्राम त्यसको प्रमाण हो। अनि मैले भन्दै गरेको छु, अहिले विश्व सलाइको डब्बामा कैद भएर मान्छेले खल्तीमा लिएर हिँडेको छ। त्यो मोबाइल कसरी चल्यो त? सौर्य शक्तिबाट। अनि त्यो सौर्य शक्तिको उपासना कहाँ भयो? भारतमा भयो कि नेपालमा भयो? त्यो नेपालमा भएको। विश्वामित्र भारतमा जन्मेको, तर उनी नेपालमा आएर रुरु क्षेत्रमा तपस्या गरे। त्यहाँ त मेनकाले चिप्ल्याइदियो। त्यहाँबाट उसले इन्द्रिय निग्रह गरेर कोशीको किनारामा आएको छ, बराह क्षेत्रमा। त्यो विष्णु पादुकादेखि माथिको डाँडामा विश्वामित्रले तपस्या गरेको गुफा अझै पनि छ। त्यहाँ उसले चाहिँ नि ब्रह्म गायत्रीको साधना गरे। भर्गो देवस्य धीमहि। त्यो भर्गो देव भनेको के हो त? त्यो भगवान सूर्य। त्यसको उसले आराधना गरे अनि सिद्धि प्राप्त गरे। त्यो ब्रह्म गायत्रीको साधना भएको ठाउँ हो यो। त्यहाँ किन ब्रह्म गायत्रीको साधना सफल भयो त भने त विश्वको एन्टिना सगरमाथा त त्यहीँ छ। त्यसो भएको हुनाले विश्वामित्रले ब्रह्म गायत्री भनेको सौर्य उपासना, भर्गो देवस्य धीमहि, त्यस्तो किसिमले यहाँ साधना गरेको ठाउँ हो। किन यहाँ हिमाल छ। त्यो भारतको त्यो उखरो माउलो गर्मीमा त ज्ञान प्राप्त गर्नै सकिँदैन। नेपाल न गर्मी छ, न शीतलो जाडो छ, न गर्मी छ। यस्तो ठाउँकै गिरी कन्दरामा मजाले साधना गर्न सकिन्छ। यहाँ ज्ञान प्राप्त गरेपछि बल्ल भारतमा चाहिँ गएर अनि त्यो ज्ञानको एप्लाई गर्ने हो। नेपाल यस्तो हो। बुद्धले पनि त्यही गरेका थिए वास्तवमा। त्यही हो, बुद्धले पनि त्यही गरे। पाठ्य पुस्तकमा चाहिँ बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ भारतको बोध गया भनेर पढाइन्छ। फेरि त्यो होइन, हामीले कुरा बुझ्नु पर्यो। बुद्धले ज्ञान प्राप्त गरे भारतमा। मैले अघि नै भने उसलाई कन्फ्युज रहेछ।
ज्ञान खोज्न गए, बोधि ज्ञान खोज्न गए। तर वैशाख शुक्ल पूर्णिमाको ब्रह्म मुहुर्तमा निरञ्जना नदीको उरुबेला तीर्थमा भगवान सिद्धार्थ गौतम, त्यतिखेर बुद्ध भइसकेका थिएन, सिद्धार्थ गौतमले के अनुभव गर्यो भनेदेखि ओहो बोधि ज्ञान भनेको त अघि कपिलवस्तु महानगरमा पिताजी शुद्धोधन महाराजको दरबारको बगैँचामा जमुनाको चाहिँ फेदमुनितिर ध्यानमा बस्दाखेरि मैले जुन ध्यान प्राप्त गरेँ बुद्धि ज्ञान त त्यही पो रहेछ। म त रियलाइज गरेको त्यहाँ ज्ञान त यहीँ प्राप्त गरेको छ। बुद्धको जीवनीबाट त्यो कुरो हामीले पढ्नुपर्छ र अब बुद्धको जीवनीबाट यो कुरो पढ्नुपर्छ, त्यो कुरा त्यहाँ भन्छ, त्यो कुरा हो। र अब यो अहिले अमेरिका म ईसापूर्व 1500-1600 वर्ष अगाडि त्यहाँ मायाको सभ्यता भन्ने थियो, त्यो मायाको सभ्यता भत्ताभुतुङ भयो। अहिले त्यहाँ अङ्ग्रेज युरोपबाट बसाइ सरेर गएका अङ्ग्रेजहरूको सभ्यता अहिले 400-500 वर्षको भयो। त्यहाँभन्दा माथिको अमेरिकाको इतिहास छैन। तर नेपालको लेख्य इतिहास इस्वी 2रो शताब्दीमा पाइन्छ। जस्तो माली गाउँकोमा चान्स फाइन्डिङ, एकजना मान्छेको घरको जग खन्दाखेरि त्यहाँ एउटा मूर्ति फेला पर्यो। मूर्तिको फेदमा अभिलेख रहेछ, जय वर्मा प्रष्ट रूपमा नाम लेखेको छ। त्यसमा सम्बत 107 लेख्छ। सम्बत 107 भने सगो सम्बत हो। सम्बत 107 मा 78 जोड्यो भने इस्वी सम्बत हुन्छ। सगो सम्बत 107, 78 जोडेपछि अनि इस्वी 185 भनेपछि इस्वी 2रो शताब्दीको अन्तिम भनेपछि अहिले 21औं शताब्दी। 1900 वर्षको चाहिँ लिखित इतिहास छ नेपालसँग। 1900 वर्षको लिखित, त्यसको प्रमाण जय वर्माको अभिलेख, जय वर्मा राजा सम्बत 107 इस्वी सम्बत 185 को अभिलेख अहिले राष्ट्रिय अभिलेखालय छाउनीमा राखेको छ। त्यसपछि मानदेवको समयदेखि नेपालको इतिहास राम्रोसँग प्रष्ट भयो। मानदेवको चाहिँ नि चाँगुनारायणको अभिलेख सगो सम्बत 386 इस्वी सम्बत 464 भने 5औं शताब्दीको अनि अन्तिम पूर्वार्ध। र मानदेवको मुद्रा पाइएको छ, मानाङ्क मुद्रा। मानदेवको मानाङ्क मुद्रामा अनि 2 पताका युक्त झण्डा अङ्कित गरिएको छ। 2 पताका युक्त झण्डा अङ्कित गरेको छ। र अहिलेको वर्तमान नेपालको चन्द्र सूर्य अङ्कित 2 पताका युक्त झण्डाको प्रारूप हो त्यो। अहिले त 21औं शताब्दी, 5 घटाइदिउँ, 1600 वर्ष पुरानो परम्परा नेपालको राष्ट्रिय झण्डाको परम्परा। भारतको त्रिरङ्गा झण्डा कहिलेको? अति भर्खरको। चीनको 4 तारे झण्डा कहिलेको? अति भर्खरको। तर नेपालको चाहिँ 1600 वर्ष अगाडि मानक मुद्रा इस्वी 5औं शताब्दीको मानक मुद्रामा 2 पताका युक्त झण्डा अङ्कित गरिएको छ। र नेपालको लेख्य इतिहास अहिले 1900 वर्षदेखि पायो, इस्वी 2रो शताब्दीको अन्तिम पूर्वार्धदेखि पायो। अनि राष्ट्रिय झण्डा जुन नेपाल राष्ट्र, नेपाली राष्ट्रियताको जुन विकास आजभन्दा 1600 वर्ष अगाडिदेखि पायो। इस्वी 464 देखि कोही झण्डाको इतिहास प्रष्ट रूपमा पाउँछ। अझ त्यहाँभन्दा अगाडिको हामीले प्रमाण फेला परेको छैन। हजुर, त्यो झण्डाको विषय उठान गरिरहँदाखेरि अलिकति झण्डाको विषयमा पनि कुराकानी गर्दा दर्शक श्रोताको लागि राम्रै होला। संसारमा नेपालको झण्डा मात्र यो त्रिकोणात्मक आकारको छ र जसमा सूर्य र चन्द्र छ। अरू संसारका कुनै पनि देशहरूमा यो आकारको झण्डा र चन्द्र र सूर्य छैन। यसको अर्थ चाहिँ के होला डाक्टर साहब? अब यसको अर्थ के हो, किन त्रिकोण भयो भन्दाखेरि अहिलेको आधुनिक विज्ञानले इलेक्ट्रोन, प्रोटोन, न्युट्रन भनेको छ। इलेक्ट्रोन भनेको नेगेसन, प्रोटोन भनेको पोजिसन, इलेक्ट्रोन भनेको न्युट्रन भनेको मध्यस्थ, न्युट्रल हो। इलेक्ट्रोन, प्रोटोन, न्युट्रनको बाट यो जगतको सृष्टि भएको छ, जगत सञ्चालन भएको छ भन्छ अहिलेको वैज्ञानिकहरूले। त्यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रनलाई योगको भाषामा इडा, पिङ्गला, सुषुम्ना भनेको छ। इडा भनेको चन्द्रमा, पिङ्गला भनेको सूर्य, सुषुम्ना भनेको अग्नि। इलेक्ट्रोन, प्रोटोन, न्युट्रनलाई इडा, पिङ्गला, सुषुम्ना भने त्रिकोणको अर्थ त्यो हो। फेरि त्रिकोण एउटा मात्रै हुँदैन, 2टा त्रिकोण हुनु पर्यो। तलबाट माथि फर्किएको त्रिकोण, माथिबाट तल फर्किएको त्रिकोण। यसमा 2टा त्रिकोण राखेको अर्थ ऊर्ध्व त्रिकोण
अथवा त्रिकोण, दुईटा त्रिकोण मिलेपछि षड्कोण हुन्छ। अनि षड्कोणको बिचमा केन्द्रबिन्दु हुन्छ, त्यो डट। अहिले त डटकमको संसार छ नि त, अहिले डटकमको संसार छ कि छैन? त्यही कारणले अब चाहिँ नि चन्द्र सूर्य राखेको छ। अब यहाँ चाहिँ एउटा कन्फ्युज के छ भन्दाखेरि चन्द्रमा पृथ्वीबाट नजिक छ, सूर्य चन्द्रमाभन्दा टाढा छ भन्दाखेरि सूर्य माथि चन्द्रमा तल हुनुपर्ने, किन सूर्य तल चन्द्रमा माथि राख्यो भन्ने पनि विवाद छ नि। तर के हो त, चन्द्रमा सूर्य भनेको त सौर्य शक्ति, चन्द्रमा भनेको मान्छेको मन हो, चन्द्रमा भनेको मान्छेको मन, फेरि चन्द्रमा भनेको जलतत्त्व हो। त्यो सूर्यको ताप धेरै भयो भने त्यसले डढाइदिन्छ। त्यही कारणले चन्द्रमा माथिबाट जलतत्त्व भने अमृत तत्त्व, त्यो सौर्य शक्तिलाई टेम गर्न पर्यो, आफ्नो अनुकूलमा राख्न पर्यो। त्यही कारणले जलतत्त्व रूपी अमृत रूपी मान्छेको मन हो। चन्द्रमा मनसो जाता भनेको छ, मनै भ मनुष्यानम कारणम बन्द मोक्षे। त्यही कारणले त्यो सौर्य शक्तिलाई टेम गर्नको लागि अनि सूर्यलाई तल चन्द्रमालाई माथि राखेको यस्तो यस्तो वैज्ञानिक झन्डा हो यो। 1600 कम्तीमा पनि 1600 वर्षको यसको इतिहास छ। अझ मानदेव भन्दा माथिको मुद्रा पाइएको छैन। र 1900 वर्ष जय वर्माको अभिलेखको लिखित इतिहास छ। अनि अर्को यो हो पुरातात्विक आधारमा नेपालको इतिहास, 1900 वर्षको इतिहास, 1600 वर्षको राष्ट्रिय झन्डाको इतिहास। अब 4 युग छन्, चारै युगको चाहिँ नाम छ नेपालको। अहिले हामी त कलियुगमा छौँ, सत्य त्रेता द्वापर कली, चारै युगको चाहिँ नेपालको नाम छ। हिमवत खण्ड पुराणमा के भन्छ त भन्दाखेरि कृते सत्यवती ज्ञेय त्रेतायम तपोवती द्वापरे मुक्ति सोपान कलौ नैपालिकापुरी। कृते भनेको सत्ययुगमा सत्यवती, कृते सत्यवती ज्ञेय, त्रेतायुगमा तपोवती, त्रेतायुगमा तपोवती, द्वापर युगमा मुक्ति सोपान, कलौ भनेको कलियुगमा नैपालिकापुरी भनेको नेपालपुरी। 4 युगको 4वटा नाम छ भने सत्ययुगदेखिको परम्परा, सत्ययुगदेखिको परम्परा नेपालमा विद्यमान छ। अब यो नेपाल मैले अघि नै भने पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि र गोरखनाथ वज्रगुरु पद्मसम्भव आदि सिद्ध साधकहरूको जन्मथलो। अब हामी अहिले भारतसँग निर्भर छ। भारतले चामल दिएन भने, पिठो दिएन भने हामी खान पाउँदैनौँ, निर्भर छ। तर अघि कुनै बेला भारतमा अनिकाल पर्दाखेरि जैन साधु भद्रबाहु नेपालतिर पसेका थिए। भारतमा अनिकाल पर्दा जैन साधु भद्रबाहु नेपालतिर पसेर खोटाङको हलेसीको गुफामा तपस्या गरेका थिए। डाक्टर स्वामी प्रपन्नाचार्यले लेखेको छ यो कुरा। जैन साधु भद्रबाहु नेपालतिर पसे अनिकाल पर्दाखेरि भारतबाट भन्ने त इतिहासमा पाइन्छ। तर डाक्टर स्वामी प्रपन्नाचार्यले मिल्केका झिल्का भन्ने किताबमा जैन साधु भद्रबाहुले खोटाङको हलेसीको महादेवमा तपस्या गुफामा तपस्या गरेको भने खोटाङको हलेसीको महादेव त्यहाँ चाहिँ किराँतले पनि मान्ने, हिन्दूले पनि मान्ने, बौद्धले पनि मान्ने, जैनले पनि मान्ने समन्वयात्मक कुरा भयो नि त, भयो कि भएन? त्यस्तो। अब त्यसपछि नेपालको इतिहास पत्ता लगाउँदाखेरि महाभारतको युद्ध भयो कुरुक्षेत्रमा, भारतको कुरुक्षेत्रमा। त्यो असत्य र सत्यको चाहिँ युद्ध थियो। कौरव पक्ष चाहिँ नै असत्य थिए, पाण्डव पक्ष सत्य थिए। 5 पाण्डव मध्येको जेठो दाजु युधिष्ठिर सत्यवादी थिए, भीमसेन बलिया थिए, तर गाण्डीवधारी त अर्जुन थिए। र महाभारतमा एउटा प्रसङ्ग आउँछ, हिमालयको वनमा एउटा बँदेलको शिकार गर्ने सन्दर्भमा एउटा किरात र अर्जुनको झडप पर्यो। हिमालयको जङ्गलमा बँदेलको शिकार गर्ने सन्दर्भमा एउटा किरात र अर्जुनको झडप भयो। भनेको किरातले पनि त्यही बँदेल लखटेर ल्याएको रहेछ, अर्जुनले पनि त्यही लखटेर ल्याएको रहेछ, झडप पर्यो, युद्ध भयो। अनि अर्जुनको युद्ध कलाबाट प्रसन्न भए। त्यो त किरातेश्वर रहेछ, महादेव रहेछ। किरातेश्वर महादेव प्रसन्न भएपछि अर्जुनलाई पाशुपत अस्त्र दिएको छ। भारतमा थिएन पाशुपत अस्त्र, त्यो पाशुपत अस्त्र नेपालकै किरातहरूसँग थियो। अनि किरातेश्वर महादेवले अर्जुनलाई पाशुपत अस्त्र दिएको ठाउँ कहाँ हो त?
नेपालको श्लेषमान्तक वन लप्सीघारी। पछि भगवान शिवले मृग रूपले विचरण गरेको हुनाले त्यो मृगस्थली भयो। हिमालयको वन भनेको त्यही हो, जहाँ किरातेश्वर महादेव विराजमान हुनुहुन्छ। अहिले पनि भारतमा किरातेश्वर महादेव भनिन्छ त, द्वादश ज्योतिर्लिङ्ग के ज्योतिर्लिङ्ग भन्ने त छन् त्यहाँ। त्यो किरातेश्वर महादेव नेपालमा, तर किरातेश्वर महादेवको लिङ्ग अहिले ढल्केर कल्टे परेर बसेको छ। मैले पटक पटक भनेको किरातेश्वर महादेवको जब चाहिँ अर्जुनलाई पाशुपत अस्त्र दिएको थलो किरातेश्वर महादेवको शिवलिङ्ग कल्टे परेर बसेको छ। नेपाल कल्टे नपरिकन कसरी चाहिँ ऊर्ध्व गतिमा जान्छ त? एउटै शिवलिङ्गको दर्शन गर्नाले कोटिलिङ्ग करोडौँ शिवलिङ्गको चाहिँ दर्शन गरेको फल पाउने। कोटिलिङ्गेश्वर कोटेश्वर त्यो पनि ढल्केको छ, ठाडो छैन। जबसम्म चाहिँ नि किरातेश्वर महादेवको शिवलिङ्ग र कोटेश्वर महादेवको शिवलिङ्ग त्यसलाई ठडाउन सकिँदैन, नेपाल अधोगतिमै गइरहन्छ। यसको अवस्था यो हो। अब अघि यहाँले चाहिँ गोर्खा साम्राज्यको कुरा गर्नुभयो। अब गोर्खा साम्राज्यको कुरो के हो भन्दाखेरि गोरखनाथको प्रादुर्भाव नेपालको गोर्खामा भयो। अहिले त्यहाँ चाहिँ नि गोरखनाथ गुफामा लिच्छवी कालको द्वितीय शिवदेवको एउटा अभिलेख छ। त्यो वज्र भैरव भट्टारक भनेको छ। वज्र भैरव भट्टारक यो पृथ्वीलाई थाम्ने त भैरवले हो, पृथ्वीलाई थाम्ने भैरवले हो, वज्र भैरव भट्टारक। अनि गोर्खाको उपल्लो कोटमा वज्र भैरव भट्टारकको थान छ। केही थितिविधि केही पनि थिएन, बरु अहिले चाहिँ ढुङ्गा छापेर अहिले राम्रो बनाएको छ। अघि त थितिविधि केही पनि थिएन, अहिले बडो उपेक्षित रूपमा। अनि अर्को कुरो के भएको छ भने हाम्रा पुराना कोटहरू गढी किल्लाहरूमा अहिले कुनै एनसिएलको कोही के को टावर राखेको छ। त्यो टावरले त्यो जुन दैवी शक्तिको आवागमनमा त्यसले बाधा पराएको छ। र गोर्खाको उपल्लो कोटमा जहाँ वज्र भैरव भट्टारकको थान छ त्यहाँ चाहिँ नि एनसिएलको टावर राखेको छ। अनि दैवी शक्तिको फ्लो हुन पाए त तरङ्ग त्यो त इको इथरमा हिँड्ने हो, यसरी ब्रेक गराएको छ। त्यसभरि नेपाल दुर्गतिमा गयो। अब त्यो वज्र भैरव भट्टारक अब त्यसको चाहिँ नि राम्रो संरक्षण हुन सकेको छैन। मैले त्यसलाई एउटा उदाहरण मात्रै दिएँ। पुराना गढी किल्ला डाँडाको टुप्पाहरू तीर्थस्थलहरूमा अहिले टेलिफोनका चाहिँ टावरहरू राखेको हुनाले त्यो दैवी शक्तिको फ्लो हुने तरङ्ग त्यसलाई ब्रेक गराएको। त्यसले नेपाल अधोगतिमा गयो। अनि अर्को कुरो अहिले हामी मुक्तिनाथको कुरा गर्छौँ। मुक्तिनाथलाई हिन्दूहरूले मुक्तिदाता भगवान विष्णु मान्ने, बौद्धहरू फापा च्याङ्ग्रेसी आर्यावलोकितेश्वर भनेको यो जगतलाई करुणाको दृष्टिले अवलोकन गर्ने हुनाले आर्यावलोकितेश्वर भने संस्कृतमा। त्यसलाई तिब्बती भाषामा लामा भाषामा फापा च्याङ्ग्रेसी भने। अनि त्यसको मन्दिर काठमाडौँका नेवार कालीगढहरूले विकास गरेको तल्ले शैलीको मन्दिर छ। अनि त्यहाँले झारकोट झारजोङतिरका पहिलेका चाहिँ नि त्यहाँका भारदारहरू त्यहाँका शासकहरू अब सङ्ग्रहमा आएका जुम्लाका राजाहरूले लेखेर दिएको चाहिँ लेखोट पाइन्छ। लेखेर दिएको लेखोट पाइन्छ। जस्तो अब शाहकालको लालमोहरमा माथि श्री दुर्गा भवानी मात्रै लेख्थ्यो, श्री दुर्गा भवानी। त्यो कागजमा के लेखेको छ भने जुम्लाका राजाहरूले त्यो झारजोङका शासकहरूलाई लेखिदिएको कागजमा श्री बद्रीनाथ हो जयती श्री मुक्तिनाथ सहाय भनेर लेखेको छ। त्यसको अर्थ के हो त? मुक्तिनाथ सहाय नभएसम्म बद्रीनाथको जय हुँदैन भन्यो। बद्रीनाथ त भारतमा छ, मुक्तिनाथ नेपालमा छ। श्री बद्रीनाथ हो जयती श्री मुक्तिनाथ सहाय, मुक्तिनाथ सहाय नभएसम्म बद्रीनाथको जय हुँदैन भनेको कारण के हो भन्दाखेरि नेपाल सहाय नभएसम्म भारतको जय कल्याण हुँदैन भनेको त्यो कुरो हामीले जान्न पर्यो, भन्न पनि सक्नु पर्यो। जहाँ कुरा जानेर पनि कुरा चपाएर कुरा गर्ने, भन्न नसक्ने नेपालीहरू भएको हुनाले नेपालले दुःख पाएको छ। श्री बद्रीनाथ हो जयती श्री मुक्तिनाथ सहाय
मुक्तिनाथ सहाय नभएसम्म बद्रीनाथको जय हुँदैन र नेपाल सहाय नभएसम्म अनि भारतको जय कल्याण हुँदैन। कुरो त्यो हो। त्यो भएको हुनाले अघि रणबहादुर शाहको पालामा गुजरातको 14 वर्षको एउटा बालक मुक्ति क्षेत्र जान्छु भनेर अब नौतुनासम्म त गाडीमै आयो होला, त्यहाँदेखि हिँडेर आए। पोखराको गाईघाटमा एउटा जोगीको कुटीमा गएर बास बस्यो। कहाँ गर्न आयो बाबु तिमी? म त मुक्तिनाथ जान आयो। तिमी मुक्तिनाथ नजाऊ, मुक्तिनाथ गयो भने तिमी फर्केर आउन सक्दैन, उतै मर्छौ। अहिलेको मुक्तिनाथ होइन, बाटो बिगड्छ, खान पिन पाइँदैन, तिमी नजाऊ, तिमी फर्केर आउन सक्दैनौ भन्दाखेरि मैले सङ्कल्प गरेर आएँ, म जान्छु भन्यो। मुक्तिनाथ गए, फर्केर फेरि त्यही जोगीकोमा आए 14 वर्षका। त्यहाँबाट काठमाडौँ आए, रणबहादुर शाहसँग भेटेको छ। अनि हेटौडाको भाडो गुजराततिर गए। त्यो स्वामीनारायण ट्रस्ट गुजरातको, त्यो स्वामीनारायणको चाहिँ पाइलो पछ्याउँदै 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 नरेन्द्र मोदी अनि मुक्तिनाथ आए। कति दिन बस्यो, कति महिना बस्यो, कति वर्ष बस्यो, उसले साधना गरे। आज मैले सुनेको छु मुक्तिनाथबाट तिब्बतको बाटो, कैलाशको तीर्थयात्रा, मानव सरोवरको तीर्थयात्रा गरे। अहिले त्यो रेलवे प्लेटफर्ममा चिया बेच्नेको छोरो, स्वयं आफैले चिया बेच्ने त्यो व्यक्ति नरेन्द्र दामोदर मोदी। दामोदर कुण्ड गएर पो दामोदर भन्ने नाम राखे त, नरेन्द्र दामोदर मोदी। अहिले भारतको प्रधानमन्त्री भएर चाहिँ नि अनि भारतीय सभ्यता र संस्कृति उन्नयनमा माथि लागेको छ। तर नेपाललाई बेला बेलामा गुडुगुडुले धोका दिन्छ। त्यो कुरो मोदीले बुझ्नुपर्छ। आफूले सिद्धि प्राप्त गरेको ठाउँ नेपाललाई धोका दिन हुँदैन मोदीले। त्यसपछि मोदीभन्दा पछिका तेस्रो पुस्ताका नेता आदित्यनाथ, गोरखनाथको प्रादुर्भाव त नेपालको गोर्खामा भएको नि। माघे सङ्क्रान्तिको दिनमा त्यहाँ खिचडी चढाउँछ। पकाएको खिचडी होइन, दाल चामल। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाउँछ। अहिले पनि हाम्रो प्रतिनिधिमण्डल राजतन्त्र नभए पनि गोर्खा दरबारबाट प्रतिनिधिमण्डल गएर खिचडी चढाउँछ। सबभन्दा पहिले गोर्खा दरबारबाट गएको खिचडी चढाएपछि त्यहाँको महन्त महाराजले खिचडी चढाउँछ र दुनियाँदारले चढाउँछ। यो कुरा आदित्यनाथले बुझ्नुपर्छ। आफ्नो आराध्य देव गोरखनाथको प्रादुर्भाव भएको ठाउँ वज्र भैरव भट्टारक नाथ सम्प्रदायमा भैरवको चाहिँ ठुलो उपासना हुन्छ। कुन भैरवको उपासना त? काशीको काल भैरव हो कि गोर्खाको वज्र भैरव भट्टारक हो? गोर्खाको वज्र भैरव भट्टारक। तर गोरखनाथ गुफामा त्यो वज्र भैरव भट्टारक भनेर लेखेको शिलापत्र राम्रो सम्भार भए भित्तामा यसरी अड्याएर राखेको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री गोरखपुरको चाहिँ नि महन्त महाराज आदित्यनाथ आउनुहोस् गोर्खामा दर्शन गर्न, वज्र भैरवको भट्टारकको दर्शन गर्नुहोस्। तपाईँ कुनै बेला भारतको प्रधानमन्त्री हुनुहुनेछ मैले भनिदिएँ। र नेपाललाई दुःख दिने चेष्टा नगर्नुहोस् नरेन्द्र मोदी र आदित्यनाथले। गोरखनाथमा आएर वज्र भैरव भट्टारकको दर्शन गर्नुहोस् आदित्यनाथले। त्यस्तो किसिमको कुरा हो। र चाहिँ नि यो देवी देवताहरूको निगाहबाट बचेको। त्यस कारणले अघि नै कुरा आयो, भगवान पशुपतिनाथको आराधना गरेर निपले तेन नेपाल निर्मित। त्यसपछि लिच्छवी राजा अंशुवर्माको पालामा देखि पशुपति भट्टारक पादानुगृहीत। भट्टारक भनेको शासक, नेपालको शासक त पशुपति हो। पशुपति भट्टारकको पाउको अनुग्रहबाट मैले शासन गरेको हुँ, त्यस्ता प्रशस्ति धारण गर्थे। अंशुवर्माको पालादेखि त्यो चलन चल्यो। पछि मल्ल राजाहरूमा श्री पशुपति चरण कमल धुली धुसरित शिरोरुह। भगवान पशुपतिनाथको पाउको धुलोले शिर सुहाएका अनि श्री मन मानेश्वरी वरलब्ध प्रसाद, मानेश्वरीको वरदानलाई प्रसादको रूपमा ग्रहण गरेका यस्ता मल्ल प्रभु ठाकुर प्रसिद्धि यस्ता धारण गर्थे। अब अहिले ईश्वरको नाममा चाहिँ शपथ नलिने भने जनताको नाममा शपथ लिने, त्यो पनि ठिकै छ। जनता जनार्दन, जनतालाई चाहिँ नि राम्रो सेवा गर्यो भने त्यो जनता राजाको लागि शासकलाई त्यो जनार्दन हुन्छ, भगवान हुन्छ।
जनता कुपित भने नरसिंह हुन्छ, त्यो नर नै सिंह हुन्छ। अहिले हामी त एउटा नरसिंह अवतार लिएर चाहिँ हिरण्यकशिपुलाई चाहिँ वध गरे भन्छ एउटा कथा भने आकाशमा पनि नमर्ने, पातालमा पनि नमर्ने, भुइँमा पनि नमर्ने, भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने, जलमा पनि नमर्ने, थलमा पनि नमर्ने, यस्तो वरदान भएको हिरण्यकशिपुलाई सन्ध्याकालमा ढोकाको सङ्घारमा अनि नृसिंहले काखमा राखेर चाहिँ उसले नङ्ग्राले चिरिदियो भन्छ। त्यस्तो आशय के हो त भन्दाखेरि यदि जनता शासक वर्गले जनतालाई राम्रोसँग आफ्नो अनुकूलमा राख्न सक्यो भने त्यो जनता जनार्दन हुन्छ, भगवान् नारायण हुन्छ शासक वर्गको लागि। जनताले चिडायो भने त्यो नर नरसिंह हुन्छ, उसले खाइहाल्छ। कस्तो कस्तो चाहिँ वरदान पाएका हिरण्यकशिपुलाई त जनताले सिद्ध्याइदियो। त्यही कारणले त्यो कुरो बुझ्न सक्नुपर्छ। तर नेपालमा अहिले ईश्वरको नाममा शपथ नखाने, ल जनताको नाममा शपथै खायो भने अघि लिच्छवी कालमा पनि शासनको चाहिँ नि खोसाखोस नभएको होइन। लिच्छवी शासकहरूले पर सारेर पनि अरूले शासन गर्थे। त अंशुवर्मा त लिच्छवी होइन, अंशुवर्मा पछिका विष्णुगुप्त त चाहिँ लिच्छवी होइन। लिच्छवीहरूले पाखा लाएर चाहिँ शासन गरेको छ विष्णुगुप्तले। र जब जब चाहिँ लिच्छवी राजाहरू शासनमा आउँछन्, प्रकृति भनेको यो चाहिँ क्लाइमेट होइन, जनता जनभावना प्रकृति प्रकोप हुन्छ भनेर जनतालाई बढी बढी सुख दिन्थे। जब जब राजा पावरमा आउँथे प्रकृति प्रकोप हुन्छ भनेर अनि चाहिँ जनतालाई बढी बढी सुख दिन्थे। र त्यतिखेर राजाले जनतालाई को नाममा जारी गरेका इस्तिहारहरू प्रधान ब्राह्मण पुरसरान ग्राम कुटुम्बिन, प्रधानलाई ब्राह्मणलाई र गाउँले अरू परिवारलाई क्षमा कुशल सोधेर इस्तिहार जारी गर्थे। प्रधान भनेको राजनीतिक वर्ग, ब्राह्मण भनेको प्राज्ञिक वर्ग। राजनीति र प्रज्ञालाई सँगसँगै लगेको छ। यहाँ राजनीतिक वर्गले मात्रै केही गर्न सक्दैन, प्राज्ञिक वर्गको महत्त्वपूर्ण अवस्था छ देशलाई समुन्नत गराउन। तर अब अहिले प्राज्ञिक वर्ग त के भयो त, राजनीतिक वर्गको सेवा चागडीमा लागि यो कुरो यो हो, यो कुरा यो हो भन्न चाहिँ नसक्ने भयो। र त्यतिखेर प्रधान भनेको राजनीतिक वर्ग, ब्राह्मण भनेको प्राज्ञिक वर्गलाई राजनीति र प्रज्ञालाई सँगसँगै लगेको छ लिच्छवीहरूले। र अंशुवर्माको पालमा कैलाशकूट भवन बन्यो। त्यस्तो भवन भारतमा पनि थिएन, चीनमा पनि थिएन, तिब्बतमा त हुने कुरै भएन। चिनिया यात्रीहरूले वर्णन गरेका छन् त्यस्तो कैलाशकूट भवनको, त्यो समृद्धशाली अवस्था थियो। र त्यतिखेर शास्त्रको साधन गर्ने ब्राह्मणहरू, योग साधन गर्ने जोगीहरू, पाशुपता नाम छ, ब्राह्मणा नाम छ, उनीहरूले सकेसम्मको चाहिँ नि जतिको भोजन गराउँ। राज्यले प्रश्रय दिएको छ नि, राज्यले प्रश्रय दिएको छ। तर अहिले हामीलाई त्यो कुरोको अत्तो-पत्तो चाहिँ छैन। र मैले पटक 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 भन्दै गरेको छु, विश्वमा नाइल नदीको सभ्यता भन्छ, ब्रह्मपुत्रको सभ्यता, बेबिलोनको सभ्यता, सिन्धु घाटी सभ्यता, गङ्गाको मैदानको सभ्यता, बागमती सभ्यता त्यत्तिकै पुरानो छ, उर्वर छ। र अब हामी चाहिँ घर बनाउँछौँ, किल्ला ठोक्छौँ ठाउँ ठाउँमा। अहिले त नेपालको किल्लै हरायो। जस्तो नरेन्द्र देवको चाहिँ नि पालाको एउटा चाहिँ नि अभिलेखमा बागमतीको पूर्वी किनारामा भगवान वज्रेश्वर मण्डल भनेको छ। त्यहाँ चाहिँ ज्ञान काण्ड र ज्ञान योग र कर्मयोगको व्याख्यान हुने भगवान वज्रेश्वर मण्डली। मैले पटक पटक भन्दैछु, पाशुपत क्षेत्रमा देवता हरायो, त्यो वज्रेश्वर मण्डली कहाँ हो? बागमतीको पूर्वी किनारामा भनेको छ। देवता हरायो, पशुपति विकास कोष छ त्यहाँ। मैले कति भने वज्रेश्वर भने नेपाललाई धान्ने, जसमा वज्र भएर भट्टाएर उपेक्षित भन्ने थान त छ नि त त्यहाँ। तर यहाँको भगवान वज्रेश्वर मण्डली कहाँ हो, कहाँ हो, कहाँ हो थाहै छैन। भने वज्रेश्वर मण्डली कहाँ हो त? अहिलेको जसलाई हामी विश्वरूपाको मन्दिर भन्छौँ, वास्तवमा त्यो कामेश्वरीको मन्दिर हो। त्यही हो भगवान वज्रेश्वर मण्डलीको आखडा, मृगस्थली।
मृगस्थली भनेको तिनैतिरबाट बागमती र अनि तिलगङ्गा। तिलगङ्गा किनभने तिलको दाना जत्रो सुन बगाएर ल्याउने हुनाले तिलगङ्गा त छैन अहिले। तिलगङ्गा मुहानमा त डोजर चलाएर चाहिँ ध्रुवस्थली र मृगस्थलीको बिचमा त बाटो बनाएको छ। मुहान सुक्यो। तिलगङ्गा वरिपरि चाहिँ गङ्गाले चाहिँ घेरिएको चाहिँ टापु वज्रेश्वर मण्डली त्यहाँ थियो। त्यसको हामी उपकार गर्न सकेका छैन। विश्वरूपाको मन्दिर भत्क्यो। त्यहाँ श्रीयन्त्र उपेक्षित रूपमा छ। नेपालको श्रीयन्त्र। अघि मुक्तिनाथको कुरा गरेँ। मुक्तिनाथमा अहिले त्यहाँ चाहिँ धर्मशाला छ। रानी पौवा भन्छ। त्यो रानी पौवा कसले बनायो? रणबहादुर शाहका माइली बडा महारानी सुवर्णप्रभाले बनाएको। त्यसको शिलापत्र मुक्तिनाथको ढोकामा टाँसिरहेको छ। अहिले पनि छ। म्याग्दीको राँखु गलेश्वरदेखि पारीको भित्तामा राँखु 2टा गाउँ 2530 मुरी गुठी राखेको। 2530 मुरी। त्यहाँ जाने तीर्थयात्रीलाई 2 माना चामल, यति दाल, यति नुन, हर्दी भनेको चाहिँ बेसार, यति दाउरा दिनु भनेको छ। गुठी चल्दैन। मोहीले चाहिँ नि कुद बुझाउँदैन, न गुठी चल्दैन। यहाँ बाबुसाहबहरू जाँड खाएर बस्छ। अब उहाँ चाहिँ नि गुठीहरूले गुठी खाएको छ। अनि सदाव्रत चल्दैन अनि राज्य चल्छ? बाबुसाहबहरू जाँड खाएर बस्ने, मोहीले गुठी खाने, अनि सदाव्रत नचल्ने अनि राज्य चल्यो? राज्य चल्दैन। त्यही कारणले किरातेश्वर महादेवलाई ठड्याउनु पर्यो, कोटेश्वर महादेवलाई ठड्याउनु पर्यो, अनि विश्वरूपा कामकामेश्वरी वज्रेश्वर मण्डली त्यहाँ खडा गर्न पर्यो। श्रीयन्त्रको राम्रो उपासना गर्न पर्यो। वज्रभैरव भट्टारकको राम्रो चाहिँ नि स्याहार सम्हार गर्न पर्यो। अनि हाम्रो यो वेब चल्ने टावरहरू हटाउनुपर्छ त्यहाँबाट। दैवी टावरहरू, दैवी टावरमा पो चल्ने त। त्यहाँ त कृत्रिम टावर छ। त्यसले गर्दाखेरि नेपाल अधोगतिमा गएको छ। अब यो अधोगतिमा गएका चाहिँलाई अब अहिले गुठी केही पनि छैन। गुठी जति सबै रैकर भइसक्यो। देवी देवताको पूजा चल्दैन। त्यही गुठीको धनले चाहिँ नि बिहानै मासु बेलुकै मासु। मन्दिर भत्केको छ। त्यही गुठीको पैसाले आलिसान भवन बनेको छ। देवी देवताको रथयात्रा चल्दैन। त्यही गुठीको धनले प्राडो पजेरो चढेको छ। अनि भयो त। तर जसले गुठी मासेर खाए पनि, जसले प्राडो पजेरो चढे पनि, जसले घर बनाए पनि त्यसको अधोगति हुन्छ। त्यो पक्का हो। एकैछिनको मोज मजा त्यसको अधोगति हुन्छ। कति वायु गुठी, चाँदीका भाँडाकुँडाहरू, सुनका भाँडाकुँडाहरू, ज्याम्रुङ मैदीतिरको वायु गुठी, चाँदीका भाँडाकुँडा चाहिँ सुन चाँदीका भाँडाकुँडा बेचेर खाए। गुठी मासियो। वायु कचबचियो भने, कुलदेवता कचबचियो भनेदेखि त केही पनि गर्दैन। वायु कचबचियो भने त्यसको सन्तानलाई निमास बनाउँछ। वायु कचबचियो भने सन्तानलाई निमास बनाउँछ। त्यही कारणले कुलदेवतालाई पनि मान्नुपर्छ, पितृलाई पनि मान्नुपर्छ, इष्ट देवतालाई पनि मान्नुपर्छ। तर वायु भनेका अगति परेका आफ्नै पुर्खाहरू। वायु कचबचियो भने त्यसले सन्तानलाई विध्वंस गर्छ। यहाँ त वायु गुठीको चाहिँ सुन चाँदीको भाँडा पनि बेचेर खाने, अनि जग्गा पनि बेचेर खाने, वायुको राम्रोसँग थानको नलाउने, अनि राज्य चल्छ। त्यसै कसैको राज्य हरण हुँदैन नि। त्यस कारणले यस्ता कुराहरूमा देवी देवताको आशीर्वाद चाहिन्छ। र कुन ठाउँको चाहिँ नि शक्ति के हो त? शक्ति केन्द्र के हो? त्यो शक्ति केन्द्रलाई चाहिँ नि चाहिने व्यक्तिहरू, चिन्ने व्यक्तिहरू हुन पर्यो। नेपालमा त प्रोफाइलै छैन, हुइजु भन्ने नै छैन। खान पर्यो भने तसाड र मसाड हुन्छ। त्यस कारणले यो दैवी शक्तिले धानेर राखेको ठाउँ हो। यो दैवी शक्तिले धानेर राखेको ठाउँ हो। र चाहिँ अझै नेपाललाई फेरि समृद्ध बनाउने भने ईश्वरको नाउँमा शपथ ग्रहण गर्नुपर्छ राजनीतिक व्यक्तिहरूले। गुठी राम्रोसँग चल्नुपर्छ। देवी देवताको आजा पूजा चल्नुपर्छ। मन्दिर बन्नुपर्छ।
रथयात्राहरू राम्रोसँग व्यवस्थितसँग गर्नुपर्छ। त्यसो भएपछि अनि सुमति दिन्छ। सुमति दिएपछि अनि लोकः समस्तः सुखिनो भवन्तु, सबै रामै राम हुन्छ, अनि सबै बुद्धै बुद्ध हुन्छ। अहिले चाहिँ नि स्वयम्भूनाथले हामीलाई के निर्देशन दिएको छ? स्वयम्भूनाथमा त आँखा बनाएको छ नि, त्यो प्रश्न चिन्ह जस्तो छ, त्यसलाई प्रश्न चिन्ह भन्छ। त्यो प्रश्न चिन्ह होइन। उसले त नाग बनाएको, कलाकारले नाग बनाउन नजाने बिग्रिएको भन्छ, त्यो पनि होइन। त्यो प्रश्न चिन्ह पनि होइन, नाग पनि होइन। त्यो प्रज्ञा रश्मि हो। त्यो प्रज्ञा रश्मि त माथि जानुपर्ने किन त? किन आगोको गति र प्रज्ञा भनेको ज्ञानको गति ऊर्ध्व हुन्छ, माथि हुन्छ। तर किन प्रज्ञा रश्मि तल आयो त? बुद्धो भवेयम जगतो हिताय, म जगतको हितको लागि बुद्ध बनेको, जगतको हितको लागि बुद्ध बन्छु भनेको हुनाले त्यो स्वयम्भूको प्रज्ञा रश्मि ऊर्ध्वमा नगइकन अधो तल धरतीतिर पृथ्वीतिर आएको छ, जगतको हितको लागि। त्यो प्रज्ञा रश्मि हो। निर्देशन दिइरहेको छ स्वयम्भूले। दुईटा चाहिँ आँखा भनेको प्रज्ञा, बीचको चाहिँ रश्मि ऊर्ध्वतिर माथि नगइकन तल किन आयो? जगतको कल्याणले। बुद्धो भवेयम जगतो हिताय, यत् किञ्चित जगतो दुःखम तत् सर्वम मयि पच्यताम, बोधिसत्व शुभै सर्वैर जगत सुखितम अस्त छ। यो जगतका जति पनि दुःखहरू छन् त्यो मैले पचाउन सकूँ, र चाहिँ दुःख जति आफूले पचाउने, सुख जति जगतको कल्याणमा लगाउने, यो मेरो बोधिचर्याबाट यो जगत सुखी होस्। यो बोधिसत्वको आदर्श, बुद्धको आदर्श। शिवको आदर्श के हो त? जगतलाई चाहिँ कालकूट विषले चाहिँ दग्ध गराउन थाल्यो। कालकूटलाई विषलाई भगवान शिवले पिउनु भयो, नीलकण्ठ भगवान। अस्ति मैले एउटा फेसबुक हेरेको थिएँ, उज्जैनको महाकालेश्वरमा गोरखनाथको अखाडा रहेछ। त्यो नीलकण्ठ भगवानले स्थापना गरेर छ, नीलकण्ठ महादेवले। त नीलकण्ठ हिमाल कहाँ छ त? गोसाइकुण्डदेखि माथि नीलकण्ठ हिमाल छ। नीलकण्ठ नटेश्वर छ। नीलकण्ठदेखि नटेश्वर अहिले पश्चिमी चम्पारण नटेश्वरसम्म नेपालको सिमाना हो। तर अहिले हामी नेपालको सिमाना भनेर दाबी गर्दैनौँ, सुगौली सन्धिमा उता पर्यो। तर नटेश्वरसम्म नेपालको सिमाना हो भन्न त पाइयो कि पाइएन? भन्न त पाइयो नि त। हकदाबी पनि गर्न पाइयो। अहिले कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो भनेर दाबी गरेको छ। अहिलेसम्म कसैले दाबी गरेको थियो? दाबी गरेको छ, नक्सा पनि बनायो हैन। नीलकण्ठ नटेश्वर छ। नीलकण्ठ उत्तरमा नीलकण्ठ हिमाल, दक्षिणमा नटेश्वर। नटेश भनेको पश्चिमी चम्पारणको नटेश्वरसम्म नेपालको इलाका हो। यो माडीको कुरो र सोमेश्वर गढीको कुरो त छोड्दिन, त्यो नेपालको इलाका भन्न त पाइयो नि। त्यस कारणले चाहिँ नि नीलकण्ठ हिमाल, गोसाइकुण्डदेखि उत्तरमा नीलकण्ठ हिमाल, नीलकण्ठ भगवान। अब गोरखनाथको पात्र देवतालाई जनै पुर्याउनेमा नीलकण्ठ भगवानको दर्शन गराउन लाँदैछ माथि। र चाहिँ उज्जैनको महाकालेश्वरको गोरखनाथको मठमा पनि नीलकण्ठ महादेव स्थापना गरेको रहेछ। भनेपछि उहाँको महाकालेश्वर नीलकण्ठ, यहाँको नीलकण्ठ अन्तर सम्बन्ध भयो कि भएन? त्यस कारणले अन्तर सम्बन्ध भएको ठाउँमा हामीले अन्तर सम्बन्ध चाहिँ कायम गराउनुपर्छ। र भारतले बिजाइ गरेको छ भने तिमीहरूले धेरै नेपालले दुःख नदेऊ, किनभने बद्रीनाथ जयति मुक्तिनाथ सहाय। र नेपालको वज्रभैरव भट्टारकको नाथ सम्प्रदायको मूल किल्ला गोरखनाथको गुफा हो, वज्रभैरव भट्टारक। त्यसो भएर चाहिँ आदिनाथलाई आऊ, गोर्खा आऊ, वज्रभैरव भट्टारकको दर्शन गर। 5 मिनट भयो भने गोरखनाथ गुफामा ध्यान गरेर बस, तिमी चाहिँ भारतको प्रधानमन्त्री हुन्छौ भनेर मैले ठोक्क गरेको कारण त्यसरी हो। किनभने हामीसँग पनि सरस्वतीको केही सिद्धि छ। र अब यी कुराहरू हामीले जान्नुपर्छ। जानेर मात्रै आफ्नो मनमा कुरो कुहाएर राख्न हुँदैन। राष्ट्रको लागि, राष्ट्रियताको लागि हामीले भन्न सक्नुपर्छ। यो नेपाल मुसलमानलाई पनि परास्त गरेको, अङ्ग्रेजलाई पनि परास्त गरेको, विशाल चीनलाई पनि परास्त गरेको, खुरु विग्रह सम्बन्ध 1912 देखि 2012 सम्म तिब्बतले नेपाललाई प्रतिवर्ष 10,000 रुपियाँ सिर्दो तिर्थ्यो। त्यो तिब्बत भनेको नेपालको करद राज्य हो। त्यस्तो वैभवशाली चाहिँ नेपाल आज किन अधोगतिमा गयो? हामीले पितृ नमान्ने, कुल नमान्ने, म मरे पनि मेरो क्रिया नगर है भन्ने मान्छे, महामानव हुने,
बाउ मरे क्रिया नगर्ने, आमा बाउ मरे क्रिया नगर्नेले नेताज्यू भन्ने। कति मान्छे चाहिँ मरे कि बाँच्यो थाहा छैन, मर्या मान्छेको राम्रोसँग काजक्रिया हुँदैन, कतिको काजक्रिया नै भएको छैन। यो त वायु जाएको छ, यहाँ वायुको गुठी मासेर खाने, अनि नेपाल अधोगतिमा गएको। त्यस कारणले यो जडसूत्रवादी चिन्तन र जडसूत्रवादी व्यवहार होइन, र नेपाललाई फेरि अधोगतिबाट ऊर्ध्वगतिमा ल्याउनको लागि हाम्रो सनातन कुल धर्मको यथोचित अनि सम्मान हुनुपर्छ, अनि नेपाल फेरि ऊर्ध्वगतिमा जान्छ, अनि सबै नेपालीहरू सुखी हुन्छन्, अनि विश्वका व्यक्तिहरू नेपालमा सुखको अनुभूति गर्नलाई, नेपालीहरूको जनजीवनको चाहिँ नै अध्ययन अनुसन्धान गर्नलाई, नेपालबाट चाहिँ प्रेरणा लिनको लागि नेपालमा आउने चाहिँ नेपाल एउटा चाहिँ विश्वको लागि तीर्थयात्रा हुन्छ। अन्तिममा एउटा कुरा म भन्छु, एउटा चाहिँ नि एकजना टर्की भन्दा इस्लाम देश हो, टर्कीका चाहिँ नि प्रधानमन्त्री डाक्टर मोहम्मद, उसले G20 को चाहिँ सम्मेलन भयो सिङ्गापुरमा, बाराक ओबामा पनि त्यहाँ थिए। G20 भन्ने 20वटा राज्यको संस्था। शिखर सम्मेलनमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भने नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेको छ। नेपाल इज द सेन्टर अफ हिन्दुइजम भन्दैन, नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेको छ। आध्यात्मिकताको केन्द्र हो नेपालको, नेपाल भने एउटा इस्लाम देशको एउटा इस्लामले भनेको छ भने स्पिरिचुअलिटी आध्यात्मिकता भनेको विनय। हामीले त कसैले हात जोडेर नमस्कार गर्ने, यो त मेरो दास रहेछ, यसले त मलाई चाहिँ दुईटा हातले चाहिँ जम्लो हात गर्यो गरेर नमस्कार गर्न पर्ने, दुईटा हात जोडेपछि यो त मेरो दास रहेछ भन्न ठान्छ। स्पिरिचुअलिटी आध्यात्मिकता भने त विनय भाव, विनय भाव। नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेको छ टर्कीको चाहिँ नि प्रधानमन्त्री डाक्टर अहमदले। त्यस कारणले नेपालीहरूमा यो विनित भाव हुनुपर्छ। विनित भाव भएपछि आफू पनि सुखी हुन्छ, जगतै कल्याणको सुखी हुन्छ। अन्त लोकाः समस्ता सुखिनो भवन्तु। फेरि यसमा चाहिँ यस्तो तीर्थस्थलमा विश्वका मानिसहरू शान्तिको सास फेर्न आउनेछन् र चाहिँ जीवित अवस्थामा नै चाहिँ मुक्तिको अनुभूति गर्न आउनेछन्, र त्यस्तै होस् भन्ने चाहिँ चाहन्छु। हस् ल, धन्यवाद। हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय विचारको लागि। र यो एउटा महत्त्वपूर्ण अन्तर्वार्ता कुराकानीले नेपाल मात्र नभएर विश्वभरि छरिएर रहेका नेपालीहरूलाई आजको दिनबाट नेपाल पछि पर्नुको कारण र अब यसको समाधान के हुन सक्ला भन्ने विषय पनि, समाधान पनि पाउनु होला भन्ने हामी अपेक्षा गर्दछौँ। हस् ल, सबैको जय होस्। हिमाल अनलाइन टिभी।